2020 सेप्टेम्बरमा पश्चिमी नेपाल कर्णाली प्रदेशमा आएको ठूलो पहिरोले एकै रातमा गाउँ बगायो र मेरा आमा बुबाको जीवन खोस्यो। त्यस दिनपछि म र हजुरआमा मात्र बाँकी रह्यौँ। भत्किएको घरको अवशेष छेउमा चुपचाप दिनहरू बिताउँदै। आमा बुबा गुमाएपछि बाल्यकालदेखि गर्दै आएको काठ काट्ने काम नै मेरो जीवन धान्ने एकमात्र उपाय बन्यो। पहाड चढ्नु र काटिएको काठ बोकेर हिँड्नु पढाइभन्दा पहिले नै शरीरमा बस्यो र सानै उमेरमा थकान छोड्यो। बारम्बार हुने पहिरो र बाढीले जङ्गलका बाटाहरू काटिदिए र काम कहिल्यै सुरक्षित रहेन। लगातार विपत्तिहरू बीच मैले भोलिको योजना होइन, आज सुरक्षित पार गर्ने तरिका सिके। कोरियामा काम गर्न जाने कथाहरू सुन्दा बन्द जस्तै बनेको जीवनमा अर्को बाटो अझै बाँकी छ कि भन्ने सोच आयो। हजुरआमालाई जोगाउन मैले चिनेको पहाड र गाउँ छोडेर अपरिचित कोरियातर्फ जाने निर्णय गरेँ। कोरियाको लुगा धुने कारखानामा पहिलो दिन म बाफ र चिस्यान मिसिएको गन्धभित्र बिस्तारै पाइला टेकेँ। भुइँमा थुपारिएका होटलका ओछ्यानका लुगाहरू सोचेभन्दा धेरै भारी थिए र सुरुदेखि नै हात र काँध तान्दै थिए। भिजेका लुगाहरू उठाउँदा तिनको वजन एकैचोटि धाड र घुँडामा खस्यो। चिप्लो भुइँमा लड्न नपरोस् भनेर मैले पाइला अझ सानो र सावधानीका साथ चालेँ। लुगाको लम्बाई गलत आकलन हुँदा मेरा हात काम गर्ने टेबलमाथि क्षणभर रोकिए। प्रबन्धकको नजर महसुस गर्दा म चुपचाप आफ्नो गति मिलाउन थालेँ। सानो गल्तीले पनि मेसिन रोकिएन र कारखानाको तालले मलाई कहिल्यै पर्खेन। लुगाहरू फेरि उठाउँदा मेरो शरीरले यो काम एक दिनमै सकिँदैन भन्ने कुरा बुझ्यो। बाफ र गर्मी बीच पसिना बगिरहे पनि म कामको लुगा खोल्न सकिनँ र सास छोटो हुँदै गयो। विश्रामको समयमा सुनिने छिटो कोरियन भाषा नबुझ्दा अर्को किसिमको थकान बन्यो। लुगाभित्रबाट होटलको चप्पल खस्दा कोठाभरि क्षणिक हाँसो फैलियो। हाँसो क्षणभरमै हरायो, तर हतेलामा रहेको पीडा र भारीपन बाँकी रह्यो। पहिलो दिन सकिँदा मैले सबैभन्दा पहिले सहन सिक्नुपर्छ भन्ने कुरा बुझेँ। लामो दिनपछि राति कोठाको ढोका बन्द गर्दा भित्र अचानक शान्ति छायो। मेसिन रोकिएपछि आएको सन्नाटा कारखानाभित्रको भन्दा अझ ठूलो लाग्यो। सास सम्हाल्दै गर्दा ढिलो आइपुगेको थकान जस्तै एक्लोपन पछ्याउँदै आयो। चुल्होमा तात्दै गरेको दाल भातको गन्धले घरको साँझ एकछिन सम्झायो। प्रत्येक ढिलो ग्राससँगै पहाडपारीको गाउँको खाने टेबल मनमा ओभरल्याप भयो। मैले केही नभनी भाँडो राखेँ र बाल्यकालमा भुइँमा बसेर खाएको समय सम्झिएँ। भिडियो कलको बटन थिच्दा जडानको प्रतीक्षा असामान्य रूपमा लामो लाग्यो। स्क्रिनमा हजुरआमालाई देख्दा मैले पहिल्यै मुस्कुराएँ र सबै ठिक छ भने। नभनेका कुराहरू घाँटीको गहिराईमा अड्किएर बसे। कला सकिएपछि पनि बाँकी रहेको न्यानोपन कोठाभरि केही बेर टिकिरह्यो। भोलिपल्ट कारखानामा भेटिएको एक नेपाली सहकर्मीका केही शब्दले आफ्नै भाषा जस्तै मन फुकालिदियो। त्यो छोटो कुराकानीले यो अपरिचित जीवन फेरि सहन मद्दत गर्यो। चिसो बिहानीको हावा चिर्दै म फेरि उही समयमा कारखानातर्फ लागेँ।
दोहोरो कामहरूबीच थकान सबैभन्दा पहिले काँध र नाडीमा बस्यो। लुगा पुग्दै गर्दा नेपालमा हाम्रो घरको भत्किएको छाना अचानक सम्झिए। हजुरआमाको औषधि र अस्पताल खर्चको सोच आउँदा मेरा हात आफै कडा भए। विश्रामको समयमा दाल भातको कुरा गर्दा सहकर्मी हाँसे र माहौल एकछिन हल्का भयो। हाँसो हराएपछि फेरि उठाउनुपर्ने लुगाको वजन मात्र बाँकी रह्यो। कामपछि खाएको दाल भातको एक थालले भोकभन्दा बढी मन सम्हाल्यो। घर मर्मत गरेर हजुरआमालाई अस्पताल लैजाने दिनलाई म धेरै पटक लामो समयसम्म कल्पना गर्थेँ। त्यो सोच सानो थियो, तर अर्को दिन सहन पर्याप्त कारण बन्यो। बिहान कारखानाको ढोका खुल्दा बाफ उठ्यो र केही नभए झैँ अर्को दिन सुरु भयो। सफा लुगा मिलाउँदै गर्दा यो काम कसैको विश्राम बन्दैछ भन्ने बुझेँ। सजिलै मिलाएर राखिएका लुगा अगाडि उभिँदा जीवन पनि यसरी मिल्न सक्छ कि भन्ने लाग्यो। सडनक नेपाल फर्केर मानिसहरूलाई स्वागत गर्ने सानो घर खोल्ने कल्पना आयो। यदि त्यो यात्रुहरू केही बेर आराम गर्न सक्ने ठाउँ भयो भने यो श्रमको अर्थ फरक हुन सक्छ भन्ने लाग्यो। नाम नदिइएको त्यो गेस्ट हाउसको बिहानको उज्यालो र झ्यालहरू मैले मनमै देखेँ। सपना टाढा थियो तर स्पष्ट थियो र आजको श्रम त्यही ढोकातर्फ लैजाँदैछ भन्ने महसुस भयो। नखुलेको त्यो ढोका अन्धकारमै भए पनि भोलितर्फ मार्ग देखाउने उज्यालो बन्यो।